सुरु गरेँ आजको पाठलाई। हामीले एकादश स्कन्धमा रहेर व्याख्या गर्यौं 7औं अध्यायसम्म, जहाँ दत्तात्रेय भगवानका केही गुरुहरूलाई हामीले दार्शनिक रूपमा केलाउने प्रयास गरेका थियौं 24 गुरुहरूमा। र 24 गुरुहरूमा बाँकी केही गुरुहरूको पनि आज हामी दार्शनिक रूपमा हामीले के शिक्षा लिने, के सन्देश लिने भन्ने चिज म व्याख्यान गर्दैछु। भगवान दत्तात्रेयको गुरुहरूमा एकजना मधुकृत भन्ने शब्द छ। त्यहाँ मधुकृतले मौरीलाई पनि लिन्छ र भ्रमरलाई पनि लिन्छ, दुईटा शब्द छन्। र मौरीबाट अथवा भ्रमरबाट हामीले के शिक्षा लिने, जीवनमा सफलताको के सूत्र छ, यहाँ दार्शनिक रहस्य के छ भन्दा, भ्रमरले जसरी अनेक त्यो पुष्पहरूको त्यो रागलाई चाहिँ उसले सुगन्धलाई सुँघेर गएर अनेक पुष्पहरूबाट रस लिने गर्छ। जुन रस छ, जुन सार तत्व छ, त्यसलाई केवल ग्रहण गर्छ। जसरी मौरीले अनेक पुष्पहरूतिर गएर मिठो मिठो त्यो अत्यन्तै गुलियो गुलियो रसलाई लिएर आएर त्यसलाई मह बनाउने काम गर्छ, त्यसरी नै हामीले पनि मौरीबाट सिक्नुपर्ने हुन्छ। शास्त्र सबै पढ्ने, सम्पूर्ण शास्त्र पढ्ने, ती सम्पूर्ण शास्त्रहरूबाट चाहिँ सार तत्व जुन जुन रस तत्व छ, त्यो रस तत्वलाई चाहिँ ग्रहण गर्नुपर्ने रहेछ भन्ने कुरा हामीले शिक्षाको रूपमा पाउँछौँ। र प्राय गरेर हाम्रो एउटा के हुन्छ मान्यता दृष्टिकोण भन्दा, जस्तो हामी पनि जो भागवतको विद्यार्थीहरू छौँ, हामी भागवतको विद्यार्थी भएको नाताले हामीलाई लाग्छ भागवतलाई पूर्ण रूपमा पढ्यो भने सबै थोक पढ्यो, भागवतलाई कम्प्लिट गरियो भने सबै थोक गरियो। तर त्यो गलत कुरा हो। भागवत पढ्नलाई हामीले तमाम शास्त्रहरू पढ्नुपर्छ। भागवतमा वेदान्त पनि छ, भागवतमा न्याय पनि पर्छ, भागवतमा सङ्गीत पनि पर्छ, भागवतमा विज्ञान पनि पर्छ, भागवतमा दर्शन पनि पर्छ। त्यसै कारण हामीलाई सम्पूर्ण कथा याद हुँदैन। अतः हामीले के गर्ने पर्छ भन्दा, तमाम शास्त्रहरूबाट चाहिँ रस, जसरी मौरीले पुष्पबाट रस लिएको थियो त्यसरी नै तमाम शास्त्रहरूबाट रस निकाल्ने, तर अनि त्यो रसलाई चाहिँ भागवत कथाको रूपमा, प्रवचनको रूपमा के गर्ने, अभिव्यक्त गर्ने। यो शिक्षा हामीले मौरीबाट पायौँ। केवल एउटै मात्रै शास्त्र, हाम्रो विषय एउटै मात्रै छ भने त्यो एउटै मात्रै विषयलाई म कम्प्लिट गर्छु, अरू केही पनि पढ्दिनँ भन्न पाइँदैन। यो हामीले मौरीलाई गुरु बनाएर चाहिँ हामीले दार्शनिक सन्देश यहाँबाट प्राप्त गर्नुपर्छ। र विशेष गरी कुनै एउटा क्षेत्रको व्यक्तित्व हुन्छ, जस्तो जो राजनीतिमा लागेको छ भने उसले राजनीति नै मेरो सर्वस्व हो भन्छ, अरूतिर ऊ जान त चाहँदैन। त्यसो होइन। जीवन भनेको नवरसले युक्त छ। जीवनमा सामाजिक कार्यमा पनि त्यति नै, भौगोलिक कार्यमा पनि, पारिवारिक पाटो पनि हाम्रो प्रबल हुनुपर्छ, अनि आध्यात्मिक पक्ष पनि हाम्रो प्रबल हुनुपर्छ। सबै तत्त्वलाई, सबै क्षेत्रलाई, सबै शास्त्रलाई र सबै विषयहरूलाई हामीले समेट्न सक्नुपर्छ। जीवनमा सबै तत्त्वलाई समेटेर त्यहाँबाट रस निकालेर हामीले जीवनलाई चाहिँ पर्फेक्ट बनाउनु पर्छ भन्ने शिक्षा हामीलाई मौरीले अथवा भ्रमरले दिएको छ। यसलाई गुरु बनाएर यो शिक्षा हामीले पाउन सक्छौँ। अर्को, भगवान दत्तात्रेयले अर्भक बच्चालाई पनि गुरु बनाउनु भयो जीवनमा। बच्चाबाट के शिक्षा पाउने भन्दा, बच्चालाई मान अथवा अपमानको कहिल्यै पनि उसलाई परवाह हुँदैन। भलै तपाईँले एक थप्पड लगाइदिनुहोस्, बच्चा 2 मिनट रुन्छ हो, तर एउटा चकलेट दिनुहोस् तुरन्त फक्किन्छ, तपाईँको काखमा आएर बस्छ। त्यो राग र द्वेषलाई कहिल्यै पनि लामो समयसम्म बच्चाले राख्दैन। त्यस्तै बच्चा जस्तै बनाउनु पर्छ हामीले जिन्दगी। जीवन बनाउने हामीले एउटा बच्चा जस्तै सानो बालकले जसरी त्यसरी अभिव्यक्त गर्छ आफूलाई, त्यसरी नै बच्चा जस्तो बन्ने हरदम प्रयास गर्ने। कुनै पनि सानो एउटा रिसलाई अथवा रागलाई जीवनभर हामीले नराख्ने। मान अपमानबाट हामी अत्यन्तै टाढा हुने। र बच्चाले कहिल्यै पनि मलाई टेन्सन भयो, मलाई चिन्ता छ, म डिप्रेसनमा गएँ भन्दा कहिले भनेको हामीले सुनेका छौँ। एउटा बच्चाको जीवनी हामीले अध्ययन गरौँ कि बच्चाले कहिल्यै पनि मलाई टेन्सन भयो भनेर उसले
टेन्सन हुँदाखेरि जो व्यक्तिहरूले आत्महत्या गर्छन्, कसैले विष पिउँछन्, कसैले के गर्छन्, तर बच्चाको जीवनीमा हामीले कहिल्यै पनि यो देख्यौँ। बच्चाले कहिल्यै टेन्सनै लिँदैन, कहिल्यै डिप्रेसमा जाँदैन हो। यो शिक्षा हामीले बच्चाबाट लिनुपर्छ मनोवैज्ञानिक रूपमा। र हाँस्ने अनि रुने कला पनि हामीले बच्चाबाट लिनुपर्छ। मनोविज्ञानमा रुनुको पनि विज्ञान छ, हाँस्नुको पनि विज्ञान छ। हाँस्दा हाम्रा सम्पूर्ण सेल्सहरू खोल्ने गर्छन्, शरीरको इम्युन सिस्टम हाम्रो पावरफुल हुन्छ, इम्युन सिस्टम बढ्ने गर्छ। यो त वैज्ञानिकहरूले पत्ता लगाएकै छन्, मनोविज्ञानले पत्ता लगाएकै छ। हाँस्दाखेरि पनि कतिपय रोगहरू निको हुन्छन्। यो छँदैछ आफ्नो पक्ष, तर रुँदा पनि फाइदा छ। आजको मनोविज्ञानले भनेको छ, हाम्रो समाजमा त एउटा के रूढिवादी छ भने पुरुष जातिले त रुनै हुँदैन नि, पुरुष जातिले आँसु कहाँ खसाउनुहुन्छ र भन्ने एउटा समाजको मान्यता छ। तर त्यसो होइन, मनोविज्ञानले के भन्छ, कुनै समय दुःख लाग्यो भने तपाईँ दिल खोलेर रुन सक्नुहुन्छ, किनकि आँसुको माध्यमबाट पनि धेरै रोगका विकारहरू गएको वैज्ञानिकहरूले पत्ता लगाएका छन्। समय समयमा हामीले रुन पनि सक्नुपर्छ, तर रुनुको मतलब यो होइन कि भित्र असर बनाएर, भित्र असर पारेर। जस्तो कसैको हामी मलामी गएका हुन्छौँ, सबैजना रोइरहेका हुन्छन्, सबैजना रोइरहेको देख्दा मन अत्यन्तै पग्लेर आउँछ, रुन मन लाग्छ, तर म रोएँ भने के भन्छन् होला मलाई, त्यस्तो एउटा फिल हुन्छ हामीलाई। त्यस अवस्थामा सबै रोइरहेका छन् भने रोइदिनुहोस्, तर भित्र आफूलाई असर नपुर्याउनुहोस्। एकछिन रुने तर क्षणिक रूपमा खुसी हुने, आफू प्रसन्न बनाउनु। त्यो रुने कला पनि हामीले बच्चाबाट लिनुपर्छ। बच्चालाई केही भएन, थोरै दुःख भयो भने ऊ रुन्छ, एकैछिनमा हाँस्छ, एकैछिनमा रुने, एकैछिनमा हाँस्ने कला पनि जीवनमा हुनुपर्छ। मनोवैज्ञानिक रूपमा बच्चाबाट यो हामीले शिक्षा ग्रहण गर्न सक्छौँ। र राग द्वेष आपसमा नराख्ने, शत्रुता आपसमा नराख्ने। लामो समयसम्म जुन हामी शत्रुता राख्छौँ, तर बच्चाले कहिल्यै पनि कोहीसँग पनि शत्रुता राख्दैन। यो कुरा विचार गर्नुहोस्। कसैसँग झगडा पर्छ होला, बच्चा 1 घन्टा बोल्दैन, 1 दिन बोल्दैन, 2 दिन बोल्दैन, तर पर्सिदेखि बच्चा तुरन्त बोल्न खोज्छ, उहीसँग खेल्न थालिहाल्छ जोसँग नराम्रो भएको छ। त्यसैले हामीले पनि यदि कसैसँग रिस राग भयो, थोरै झगडा भयो, थोरै हाम्रो युद्ध भयो भने हामीले के गर्ने भन्दा त्यस अवस्थामा त्यो रिस रागलाई छोडिदिने, लामो समयसम्म नराख्ने र तुरुन्त हामीले के गर्ने भन्दा बोल्न थालिहाल्ने, अभिव्यक्त गर्न थालिहाल्ने। यो हामीले बच्चाबाट मनोवैज्ञानिक ज्ञान पाउन सक्छौँ। त्यसै गरी अर्को सरकृत भनेको बाण बनाउनेवालालाई पनि उनले के बनाए भन्दा जीवनको गुरु बनाए। बाण बनाउनेवालालाई हामी पनि जो सफलताका हिमायती छौँ, हामीले पनि गुरु बनाउनै पर्छ। बाण बनाइरहेको थियो अरे, राजाको सवारी गयो अरे, अगाडिबाट गएर सोद्धा कता गयो सवारी भन्दा उसलाई थाहा छैन। महाराज म त बाण बनाइरहेको थिएँ, मलाई त बाणको बारेमा थाहा छ, राजाको सवारी कहाँबाट आयो कहाँ गयो केही पनि थाहा छैन। हेर्नुहोस् कति गहिरो सन्देश छ। पञ्चे बाजासँग हजारौं सैनिकहरूको साथमा जसको अगाडिबाट राजाको सैनिक गइरहेको छ भने उसैलाई त्यो कुरा थाहा छैन। भन्नुको मतलब कर्ममा कति धेरै प्रवृत्त छ त्यो व्यक्ति, कति तल्लीन भएर लागेको छ, यो कुरा हामीले हृदयङ्गम गर्न आवश्यक छ। त्यसरी नै हामीले पनि सफलताका लागि हाम्रो लक्ष्य के हो, उसको लक्ष्य बाण बनाउनु थियो, त्यसरी तन्मय बनेर लागेको थियो भने हामीले पनि आफ्नो लक्ष्यलाई जानेर हामीले पनि त्यसरी नै के गर्नुपर्छ भन्दा लक्ष्यप्रति हामीले होमिनुपर्छ। तमाम अन्य कुराहरूलाई बिर्सिएर यो बाण बनाउनेबाट हामीले शिक्षा प्राप्त गर्न सक्छौँ। लक्ष्यमा नि हामीले रमाउने, त्यसैमा हामीले के गर्ने, मनोरञ्जन गर्ने, कर्ममा नै मनोरञ्जन गर्ने एउटा सिद्धान्त साइकोलोजीले निकालेको छ। जस्तो अल्बर्ट आइन्स्टाइनको कहानी सुन्नु भएको छ धेरैजनाले। अल्बर्ट आइन्स्टाइन कहिलेकाहीँ छुट्टी लिनुहुन्थ्यो अरे। छुट्टी लिएको समयमा एकपटक श्रीमतीले भनेछिन्, हजुर जहिले काममै मात्रै खट्नुहुन्छ, 12औं घन्टा 14औं घन्टा, आज त कतै रेस्ट गर्न मलाई लानुहोस् न, कुनै राम्रो ठाउँमा जहाँ हामी रमाउन सकौँ, जहाँ मनोरञ्जन होस्, त्यो मनोरञ्जनको स्थानमा लग्नुहोस्, कतै फिल्म हलतिर लग्नुहोस् अथवा कतै लग्नुहोस्। अल्बर्ट आइन्स्टाइनले त्यस समय पत्नीलाई लिएर जानुभएछ र भन्नुभएछ, तिमीलाई आज यस्तो ठाउँमा लग्छु म जहाँ हुन्छ, त्यो ठाउँमा म तिमीलाई लिएर जान्छु आज।
साथमा लिएर जानुभयो, लगेर कहाँ लगेर प्रवेश गराउनु भएछ त भन्दा आफ्नो प्रयोगशालामा लगेर भित्र प्रवेश गराउनु भएछ। ल अब हेर मेरो मनोरञ्जन भनेर आफ्नो प्रयोगशालामा गएर आफ्नो काम चालु गर्नुभयो। यानि कि प्रयोगशालामा त दिनै पछि जानुभएकै थियो, किन लग्नुभयो भन्दा त्यसै स्थानमा उहाँलाई मनोरञ्जन आउने गर्थ्यो। त्यही कर्ममा जति गर्दै गयो त्यति गरौँ गरौँ लाग्ने, जति गरो रातको पनि प्रवाह नहुने, दिनको पनि प्रवाह नहुने, कतिखेर निद्रा लाग्छ, कतिखेर भोक लाग्छ, कतिखेर सुत्ने बेला हुन्छ, कतिखेर खाने बेला हुन्छ, यो पनि जहाँ मतलब रहँदैन थिएन कि कर्ममा नै उहाँलाई मनोरञ्जन हुने गर्थ्यो। त्यसै कारण यहाँ पनि हामीले बाण बनाउनेवालाबाट पनि यही नै शिक्षा हासिल गर्नुपर्छ। हामी कति तन्मय भन्छौँ आफ्नो निश्चित उद्देश्य अनि लक्ष्यको लागि हामीले तन्मय भन्नुपर्ने हुन्छ। तन्मय त्यसैमा हराउने, लक्ष्यमा नै हराउने, कर्ममा नै हराउने, पुरै आफूलाई के गरिदिने, त्यसैमा समर्पित गरिदिने, त्यसैमा विलिन गरिदिने। एकजना मुसलमान नमाज पढिरहेका रहेछन्, प्रार्थना गरिरहेका थिए अल्लाहसँग। एउटी नारी, एउटी सुन्दरी उताबाट यति दौडेर दौडधुपमा आइन्, उनी आफ्नो प्रेमीसँग मिल्न जान चाहन्थिन्। जसरी एउटा नदी सागरमा मिल्नको लागि जान्छ हरदम, त्यसरी नै ती नारी पनि गइरहेकी थिइन् ती पुरुषसँग मिल्नको लागि। जो नमाज पढेर प्रार्थना गरिरहेको थियो बाटामा, उसँग उनीले धक्का लगाइदिन्छन्, ठोकिन पुगेन उनी। त्यस समय नमाज जो पढिरहेको थियो त्यो मुसलमान अत्यन्तै रिसायो। अत्यन्तै रिसाएर उसले गाली गरेछ, म नमाज पढिरहेको छु, मेरो अल्लाहको प्रार्थना गरिरहेको छु, तर तैँले मलाई यसरी धक्का दिस। उसले धेरै गाली दियो होला। अनि त्यस समयमा ती नारीले उत्तर दिएछिन् कि नमाज पढिरहेको हुनु हुँदैन थियो तपाईँ, तपाईँको ध्यान नै त्यहाँ थिएन। जबकि एउटा संसारिक पुरुषमा म स्वयं हराएकी थिएँ र एउटा संसारिक पुरुषको लागि, प्रेमीको लागि म स्वयं हराएर मैले तपाईँलाई देख्न सकिनँ भने तपाईँ जो साक्षात अल्लाहमा हराउनु भएको छ, म जस्तै एउटी संसारी नारीलाई पनि तपाईँले देख्नुभयो। यो वर्डलाई बडा सोच्नु होला। उनले के भनिन्, तपाईँ एउटा म जस्तै नारी जो संसारको एउटा पुरुषलाई देखेर उसको प्रेममा चाहिँ मैले स्वयं तपाईँलाई पनि देखिनँ, तपाईँलाई पनि मैले देख्न सकिनँ, तर तपाईँ अल्लाहमा, स्वयं ईश्वरमा एउटा मेन पावरमा हराउनु भएको एउटा अभिनय गरेर म जस्तै नारीलाई पनि देखिराख्नु भएको छ भने कहाँ प्रार्थना भयो तपाईँ? यसलाई भनिन्छ तन्मयता, आफूलाई हराउनु, आफूलाई विलिन गराउनु लक्ष्यको लागि, उद्देश्यको लागि। जसरी आज बाण बनाउनेले आफूलाई हराएका थिए, यो शिक्षा हामीले ग्रहण गरेर लक्ष्यमा यसरी नै हामी पनि हराउनुपर्छ, आफूलाई विलिन गराउनु पर्नेछ। हामीले यसलाई बाण बनाउनेलाई गुरु बनाएर जीवनमा शिक्षा पाउँछौँ। अर्को शिक्षा कमलकोटीलाई पनि गुरु बनाए यिनले जीवनमा। कमलकोटीले एउटा किरालाई समातेर ल्याउँछ, आफ्नो गोडमा बन्द गरिदिन्छ, बाहिरबाट आवाज लगाउन उसले सुरु गरिदिन्छ। यस्तो आवाज, यस्तो भुनभुनाहट उसले लगाइदिन्छ, त्यो भुँ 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 गर्दा गर्दै उसको त्यो आवाजलाई सुन्दा सुन्दै भित्रको किरो पनि के भन्छ, तदाकार भन्छ, कमलकोटी भन्छ। त्यसैको चिन्तन गरेर भयाक्रान्त भनेर स्वयं कमलकोटी भनेर निक्लिन्छ। त्यसै कारण कमलकोटीलाई उनले गुरु बनाए। हामीले पनि कमलकोटीलाई जसरी उनले गुरु बनाए, हामीले पनि आफ्नो सफलताका लागि कमलकोटीलाई यसरी नै गुरु बनाउनु पर्छ। र जसरी त्यो किराले कमलकोटीको चिन्तन गरेको थियो, कल्पना गरेको थियो, त्यसरी नै हामीले चाहिँ यसलाई कसरी घटाउने आफ्नो जीवनमा भन्दा आफ्नो लक्ष्यलाई हामीले त्यसरी नै कल्पना गर्ने। हामी ध्यानमा बस्ने, ध्यानमा बस्दा दुवै आँखा हामीले बन्द गर्ने र सधैँ हामीले प्रत्येक दिन चिन्तन गर्ने, के को? लक्ष्यको चिन्तन गर्ने। मेरो लाइफ यस्तो भइरहेको छ, मेरो सफल लाइफ मैले जिरहेको छु, मेरो सफल लाइफमा मैले यसरी सम्मान पाइरहेको छु,
यसरी मैले दोसल्ला उडिरहेको छ। आज लाखौँ लाखले मलाई सम्मान गरिरहेका छन्। प्रत्येक दिन हामीले के गर्ने, चिन्तन गर्ने लक्ष्यको र आफ्नो जीवन कस्तो भइरहेको छ त्यसै कुराको के गर्ने, इमेजिन गर्ने। इमेजिनेसन इज मोर पावरफुल देन द बुक नलेज। किनकि किताबी ज्ञान भन्दा त लाखौँ गुणा करोडौँ गुणा शक्तिशाली छ कल्पनाको शक्ति। कल्पनाको शक्तिलाई हामीले यसरी नै युजमा ल्याउन सक्यो भने जीवनमा साह्रै ठुलो सफलतालाई के गरिन्छ भन्दा प्राप्त गर्न सकिन्छ। त्यसै कारण कल्पना शक्तिलाई जीवनमा हामीले प्रयोग गर्ने हो र त्यो लक्ष्यमा हामी जति तन्मय बन्दै जान्छौँ त्यसरी नै एक दिन के हुन्छौँ, तदाकार हुन्छौँ, त्यो लक्ष्यलाई हामीले प्राप्त गर्छौँ र आफूलाई नै कल्पना गर्ने त्यो सफल व्यक्तिको रूपमा प्रत्येक दिन एक दिन हामी जसरी कमलकोटीको उसले कल्पना गरेर इमेजिन गरेर ऊ एक दिन कमलकोटी नै बन्छ, त्यसरी नै हामीले पनि महान पुरुषको रूपमा आफूलाई कल्पना गऱ्यौँ भने केमिकल रिलिज हुन्छ, जुन केमिकलले रियालिटीलाई के गर्छ भन्दा क्रिएट गर्छ र एक दिन गएर हामी त्यसरी नै महान पुरुषको रूपमा प्रतिष्ठित हुन्छौँ। यो शिक्षा हामीले कमलकोटीलाई गुरु बनाएर जीवनमा प्राप्त गर्न सकिन्छ। यसरी हामीले दत्तात्रेयका केही गुरुहरूको परिचर्चा गर्यौं। अर्को पोइन्ट छ 11औं अध्यायमा उद्धवले सोध्नु भएको छ कृष्णलाई, कृष्ण यो बद्ध अनि मुक्त भनेको के हो? बद्ध पुरुषका लक्षण के हुन्? मुक्त पुरुषका लक्षण के हुन्? बद्ध कसरी हुन्छ, मुक्त कसरी हुन्छ पुरुष, मलाई बताइदिनु पर्यो। यसको उत्तर दिनुभएको छ भगवान श्री कृष्णले। बद्ध अनि मुक्तको व्याख्या हामीले पनि गरिसकेका छौं। यानी कि जो अहमता र ममताको डोरीमा जो बाँधिने गर्छ त्यो बन्धनमा पर्छ, त्यही नै बद्ध पुरुष हो। जो अहमता र ममतामा बाँधिँदैन, जो कर्मफल मैले गरेँ भनेर जो कर्तृत्वको अभिमान लिँदैन भने त्यही मुक्त पुरुष हो संसारमा। र गुणप्रति जो आसक्त छैन, विषयप्रति जसको लगाव छैन, त्यही नै मुक्त पुरुष हो। एउटा सानो दृष्टान्तद्वारा हामी हेरौँ। रामकृष्ण परमहंसले एक समय आफ्ना शिष्यहरूलाई पढाइरहँदा बीचमा एउटा प्रश्न उठेछ। बद्ध मुक्तको जब व्याख्या गरिराख्नु भएको थियो, विवेकानन्द उठेर प्रश्न गर्नुभयो, गुरुजी यो बद्ध अनि मुक्त भन्ने चाहिँ मैले बुझिनँ, हजुरले दृष्टान्त सहित मलाई सम्झाउनुहोस्। रामकृष्ण परमहंसले त्यस समय एउटा दृष्टान्त दिनुभयो। हेर शिष्य हो, कुनै एउटा माझी नदीमा गएर जाल हान्छ। उसले जाल हान्छ, माछालाई आफ्नो जालको फन्दामा बनाउनको लागि। त्यो जाल हान्ने बित्तिकै त्यो पानीभित्र केही यस्ता सचेत माछाहरू हुन्छन् जो जालमा पर्न चाहँदैनन्, उनीहरू तुरुन्त त्यहाँबाट भाग्छन्। केही माछाहरू हुन्छन् जो केही माछाहरू जालभित्र पस्छन्, तर पसे पनि हामी जालमा पस्यौँ, अब यहाँ हामीले कैद हुनु हुँदैन, यसबाट हामीले मुक्त हुनुपर्छ, भाग्नुपर्छ भनेर प्रयास गर्छन् त्यहाँ। र सतत प्रयासका बावजुद उनीहरू त्यो जालबाट, जालको फन्दाबाट निस्केर भाग्न सफल हुन्छन्। तेस्रा कोटिका माछाहरू हुन्छन्। तेस्रा कोटिका माछाहरू जो जालभित्र पसिसकेपछि अझै त्यो जालको भित्रभित्र गएर लुक्छन्। हामी त यहाँ सुरक्षित छौँ, हामी यहाँ गएर लुक्नुपर्छ भनेर चाहिँ अझै जालको भित्रभित्र पस्न चाहन्छन् तेस्रा कोटिका माछाहरू। यसरी सम्झाउनु भयो। विवेकानन्दले भन्नुभयो, गुरुजी हामीले बुझ्यौँ न, हजुरले अझै प्रकाश बनाइदिनुहोस्। रामकृष्ण परमहंसले भन्नुभयो, जुन माझीले जाल हान्दाखेरि जुन सचेत माछाहरू जालमा आउन नै चाहँदैनन्, संसारमा यिनैलाई भनिन्छ मुक्त पुरुषहरू, मुक्त आत्माहरू। जो संसारको यो गुणमा, संसारको यो बन्धनमा जो पर्न नै चाहँदैनन्, जसलाई थाहा छ यो संसारको मोह भनेको, यो आसक्ति भनेको यो जाल हो एउटा, यो जालमा परियो भने हामी जालको यो बन्धनको फन्दाबाट कहिले पनि मुक्त हुन सक्दैनौँ। त्यसै कारण यो संसारको आसक्तिमा जो फस्नै चाहँदैनन्, जो आसक्तिमा जानै चाहँदैनन्, ती सचेत पुरुषहरू नै मुक्तात्माहरू हुन्, महान पुरुषहरू हुन्, जसलाई मुक्त आत्माहरू भनिन्छ। त्यसै गरी जाल हान्ने क्रममा केही सचेत माछाहरू त्यो जालमा हामी पर्यौँ, अब यहाँबाट फुत्किनुपर्छ, हामी भाग्नुपर्छ, यहाँ बस्यौँ भने हाम्रो बन्धन हुन्छ भनेर जो प्रयास गरेर त्यहाँबाट भाग्न सफल भए अथवा भाग्ने प्रयत्न गरे, तिनीलाई भनिन्छ मुमुक्षु। मोतुम इच्छा मुमुक्षा। जो मुक्त हुने इच्छा गर्छ त्यही नै के हो?
मुमुक्षु जीव हो। संसारमा आएका जीवहरू उनीहरूले थाहा पाए गुरुको शरणमा गएपछि यो संसार त बन्धनकारक रहेछ, संसारमा फस्न हुँदैन भनेर जानेर जुन पुरुषहरू के गरे त भन्दा जुन पुरुषहरूले संसारबाट हरदम छुट्ने प्रयत्न गरे, प्रयत्नका बावजुद कतिपय छुटेर गए अथवा छुट्ने जसले प्रयत्न गर्छ, यो संसार भनेको त विषयको जालो हो, यसमा पर्न हुँदैन भनेर जसले हरदम प्रयास गर्छ, ती माछाका जो कोटीहरू छन् र यिनै कोटीलाई भनिन्छ मुमुक्षु पुरुष। र जुन माछाहरू यस्ता थिए, कतिपय माछाहरू आएर जालमा बसिसकेपछि उनीहरूले के सोचे भन्दा म त सुरक्षित छु, अझै भित्रभित्र लुक्ने प्रयत्न गरे। त्यस्तै संसारमा आएका छन् केही त्यस्ता व्यक्तिहरू जो संसारको यो आसक्तिमा जति जति फस्छन् अझै फस्न उनीहरू चाहन्छन्। यहीँ पो सुख छ, यहीँ पो रमाइलो छ त यहीँ हो बस्ने। यसरी नै संसारको आसक्तिमा पनि देह गेहमा पनि जो आकर्षित बनिरहेका छन् यिनीहरू को हुन् त भन्दा बद्ध जीवहरू हुन्। यसरी रामकृष्ण परमहंसले सम्झाउनु भएको थियो। र बद्ध, मुक्त अनि मुमुक्षु यी तीनवटा जीवलाई चाहिँ हामीले यसरी एउटा माछाको कोटीमा पनि हेर्न सकिन्छ। अत्यन्तै सरल दृष्टान्तद्वारा मैले सम्झाउने प्रयास गरेँ, सायद सबैले बुझ्नुभयो होला। यसभन्दा पछाडि भगवान श्री कृष्णले उद्धवलाई चारवटा वर्ण अनि चारवटा आश्रमको यहाँ व्याख्या गरेर सुनाउनु भएको छ। चारवटा वर्ण अनि चारवटा आश्रमहरू। एउटा कुरा हामीले के सोच्नुपर्छ भन्दा जसरी समय दिनानुदिन अनुकूल परिवर्तन भएर गइरहेको छ, 21औं शताब्दीमा हर चिजहरू अपडेट बनेर गइरहेका छन्, हर चिजहरू नयाँ नयाँ आइरहेका छन्। त्यसरी नै शास्त्रमा पनि विशेष त्यस्ता केही परम्पराहरू, त्यस्ता केही विशेष रीतिहरू छन् जसलाई हामीले अपडेट गर्नुपर्ने हुन्छ। यद्यपि भागवतले भनेका कुराहरू स्वयं भगवत वाणीहरू हुन्, तथापि त्यस्ता केही भगवत वाणीहरू जो समय सान्दर्भिक, समय अनुकूल लेखिएको हुन्छ, त्यस समयको त्यो सन्दर्भलाई आधार मानेर लेखिएका हुन्छन्। ती केही वाणीहरूलाई, केही त्यस्ता कथाहरूलाई, केही रीतिरिवाजहरूलाई हामीले आजको 21औं शताब्दीमा आएर चेन्ज पनि गर्नुपर्छ, अपडेट गर्नुपर्छ। त्यसैमा हामीहरू मल्यौँ भने हाम्रो विकास हुँदैन यथेष्ट। जुन यहाँ चार वर्णको व्यवस्था छ, चार वर्ण वास्तवमा के हो? ब्राह्मण के हो, वैश्य के हो, क्षत्रिय के हो, शूद्र के हो भन्दा ब्राह्मण भनेको ज्ञान हो, जो मस्तिष्क प्रधान हुन्छ, जो ज्ञानी छ, जो आचरण गर्छ, जसले मस्तिष्कलाई, जसले ज्ञानलाई बाँड्ने काम गर्छ, जो ज्ञानी छ त्यसैलाई ब्राह्मण भनिन्छ। क्षत्रियको जो बल प्रधान छ, जसको भुजामा बल छ, जसले राष्ट्रलाई हर आक्रमणबाट, विभिन्न आतङ्कहरूबाट बचाउने काम गर्छ, उही नै क्षत्रिय हो। वैश्यको जसले तमाम जनताहरूलाई सुलभ वस्तुमा, सुलभ मूल्यमा वस्तुहरू उपलब्ध गराउँछ, वाणिज्य व्यापारको माध्यमद्वारा, त्यो नै शूद्र हो। त्यो नै वैश्य हो। र शूद्रको स्वयं आफूले विभिन्न ठुला ठुला उद्योगहरू नगरेर अरूको सेवा गर्छ, त्यो नै शूद्र हो। यसरी चारवटा कोटी छन्। हामीले आज जातको रूपमा ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्रलाई विभाजन गरिदिएका छौँ। यानि कि जुन जातमा जो जन्मिन्छ त्यो ब्राह्मण भयो, चाहे कर्म जुनसुकै गरोस्। तर यो गलत एउटा सिस्टम चलेको छ। यसलाई वैज्ञानिक रूपमा हामीले यदि हेऱ्यौँ भने अरूको जसले सेवा गर्छ, सानोतिनो काम अरूको सेवामा जो लाग्ने व्यक्ति छ, त्यही व्यक्ति नै वास्तवमै शूद्र हो। जो ज्ञान प्रदान गर्छ, जो शिक्षक वर्ग हो समाजको, त्यो शिक्षक वर्ग भनेको नै ब्राह्मण हो, जसले सुन्दर सुन्दर शिक्षा समाजलाई बाँडिरहेको हुन्छ, ज्ञान बाँडिरहेको हुन्छ। समाजलाई जसले रक्षा गर्छ त्यो नै क्षत्रिय हो। र जसले व्यापार वाणिज्यद्वारा सबैको सेवा गर्छ एउटा व्यापारको माध्यमद्वारा, त्यसैलाई वैश्य भनिन्छ। यसरी यसलाई हामीले नयाँ ढङ्गबाट सोच्नुपर्छ यो वर्णको एउटा व्यवस्थालाई। त्यसै गरी चार आश्रमहरू, चार आश्रमहरूमा ब्रह्मचर्य, गृहस्थ, वानप्रस्थ अनि सन्यास परे। अब यी चारवटा आश्रमलाई पनि हामीले जुन प्रकारले यहाँ व्याख्या गरेको छ त्यही प्रकारले आजको 21औं शताब्दीमा, आजको युगमा पनि व्याख्या गर्न लाग्यौँ भने जसरी वानप्रस्थीको, सन्यास आदि आश्रमको यहाँ व्याख्या छ हेर्नुहोस्। वानप्रस्थीले के गर्ने भन्दा जङ्गलमा जाने अरे, कन्दमूल आदि खाने अरे, अनि खनजोत गरेको अन्न नखाने अरे, जङ्गलमै मात्रै फलेको फल खाने अरे,
अब एकपटक हामी कल्पना गरौँ कोही वानप्रस्थी हुन चाहन्छ आजको युगमा भने जङ्गलमा कतै फलहरू होलान्, जङ्गलमा कतै कन्दमूल होला, आज जङ्गलमा गएर कोही बाँच्न सक्ला आजको युगमा? सक्दैन। समय सान्दर्भिक रूपमा हामीले सोच्नुपर्छ हरेक घटनालाई, त्यो समय अनुकूल त्यस समयका ऋषिहरूले लेखिदिए ग्रन्थ शास्त्रमा यी कुराहरू, किनकि त्यो सुड हुन्थ्यो, त्यस समय अनुकूल थियो। त्यसै कारण केही विशेष त्यस्ता कुराहरूलाई हामीले आजको युगमा अपडेट पनि गर्नु जरुरत छ। जसरी सन्यासको यहाँ व्याख्या गरेको छ, प्रत्येक रात एक ठाउँ मात्रै रहनु, आफ्नो घर नबनाउनु, आफ्नो कुटी पनि नबनाउनु, जसको लागि सतत प्रयास गर्नु, आत्मा र परमात्माको मात्रै चिन्तन गर्नु। अझै के भनेको छ भन्दा गर्मीको समयमा आगोमा बसेर तप गर्नु, जाडोमा पानीभित्र बसेर तप गर्नु, स्त्रीको बारेमा कहिल्यै पनि नसोच्नु, मन नविचार नगर्नु। कति कडा कडा नियम छन् यहाँ सन्यासका। अनि यो सन्यासको जुन नियम छ, यो सन्यासको नियम पनि आजको यस 21औं शताब्दीमा कसैले पनि पालना गर्न सक्दैन। त्यसै कारण यसलाई हामीले समय सान्दर्भिक रूपमा व्याख्या गर्नुपर्छ। सन्यास भनेको के हो आजको युगमा भन्दा जसले आसक्तिलाई परित्याग गर्छ, जसले विचारको आसक्ति छ, जसको भावनाको त्यो आसक्ति छ, त्यो विचारको आसक्तिलाई हामीले परित्याग गर्न सक्नुपर्छ। जस्तो भागवतले व्याख्या गरे अनुसार प्रत्येक दिन एक ठाउँमा चाहिँ एक दिन भन्दा नबस्नु भनेको छ, यो सम्भव छैन। बस, सारा चिज गर, तिमी आश्रममा पनि बस, त्यसरी कन्दफुल एकै समय मात्रै खाएर भिक्षाटन गर सात घरमा। आजको युगमा भिक्षाटन पनि नगर, तिमी किनेरै भलै खाऊ, तर जुन एउटा विचारको जुन आसक्ति छ त्यसलाई चाहिँ तिमीले परित्याग गरेको हुनुपर्छ। तिमी कहीँ पनि विचारले यदि आसक्ति भएका छौ भने तिमीले सन्यास ग्रहण गर्न सक्दैनौ, पूर्ण रूपमा तिमी वैरागी बन्नु पर्यो। आजको समयमा हामी कस्तो प्रकारको सन्यास देख्छौँ भन्दा बाहिरी आडम्बर छ, देखावटी छ सारा चिजहरू, तर भित्र आध्यात्मिकता छैन, भित्र आध्यात्मिकता छैन। जस्तो दुईजना सन्तहरू कतै नदी तरिराख्नु भएको थियो, एउटी स्त्री आइसिन् त्यहाँ, एकजना ठुला सन्त हुनुहुन्थ्यो, एकजना साना सन्त हुनुहुन्थ्यो। ठुला सन्त जो वृद्ध सन्त हुनुहुन्थ्यो उहाँको विचार थियो स्त्रीसँग हेर्नै हुँदैन, बोल्नै हुँदैन, छुनै हुँदैन। स्त्री नदी तर्न सकिरहेकी थिएनन्, उनले त्यहाँ गुहारिन् ती सन्तलाई, मलाई नदी पार लगाइदिनुहोस्। अर्का भर्खरका सन्तले सुन्ने बित्तिकै ती स्त्रीलाई काँधमा राखेर त्यो नदीलाई पार गराइदिएछन् र ती सन्त फर्केर आए। त्यसको केही दिन पछाडि 6-7 दिनभित्र गयो, त्यो ठुला सन्त रिसाइरहेका थिए उनीसँग। उनले भनेछन् त्यस समय तिमीले स्त्रीलाई छोयौ, त्यस समय तिमी बर्बाद भन्यौ, स्त्रीलाई त छुने नै होइन, हेर्ने नै होइन, सन्त भएर त आसक्ति गर्ने नै, स्पर्श नै गर्ने होइन। उनले बताइरहँदा ती साना सन्तले के भन्नुभएछ त भन्दा मैले त ती स्त्रीलाई त्यो नदीभन्दा पार लगाएर छोडेर त्यसै समय आइसकेको थिएँ, तर हजुरले त अहिलेसम्म काँधमा बोकेको बोकै हुनुहुँदो रहेछ। यो वर्डलाई सम्झिनुहोस्। मैले त त्यसै समय काँधदेखि उतारिसकेको थिएँ उनलाई जब त्यो नदी पार लगाएको थिएँ, तर हजुरले अहिलेसम्म काँधमा बोकिराख्नु भएको रहेछ, किन नछोड्नु भएको? ठुला सन्त निरुत्तर भने त्यस अवस्थामा। यानि कि स्त्रीलाई कसले बोकेको थियो? ठुला सन्तले बोकेका थिए, जो स्त्रीको विरोध गर्न चाहन्थे। यानि कि विचारको आसक्तिलाई हामीले छोड्नुपर्छ। आजको युगमा यही नै सन्यास हो, र कसैप्रति आसक्ति छैन, मोह छैन भने त्यो स्वतः सन्यासी हुन्छ। उसले कमण्डलो लिएरै हिँड्नुपर्छ, सात घरमा गएर भिक्षा माग्नै पर्छ, प्रत्येक रात्रिमा ठाउँ चेन्ज गर्नै पर्छ, आफ्नो आफ्नो झुटी के अरे कुटिया बनाउनै हुँदैन, र एउटा लगौटीमा मात्रै ऊ हिँड्नुपर्छ भन्ने होइन। आजको समय सान्दर्भिक व्याख्या, उसले पिताम्बर वस्त्र पनि लगाउन सक्छ, शरीर ढाक्न सक्छ, ऊ एउटा आश्रममा पनि बस्न सक्छ, र किनेर पनि उसले आफ्नो जीविकोपार्जन गर्न सक्छ, भले भिक्षा नगरोस्। तर यो विचारबाट आसक्तिलाई चाहिँ उसले के गर्नुपर्छ? विचारलाई जितेको हुनुपर्छ, मनको त्यो आसक्तिलाई जितेको हुनुपर्छ, अनि आजको युगमा वास्तविक सन्यास हुन सक्छ। यसरी हामीले यी चारवटा आश्रम र चारवटा वर्णलाई आजको युगमा वैज्ञानिक रूपमा व्याख्या गर्यौं। मैले व्याख्या गरिरहेको थिएँ कि हर चिजलाई हामीले समय सान्दर्भिक घटाउनु पर्ने हुन्छ। कतिपय शास्त्रहरूका कुराहरू पनि जो आजको समयमा आएर थोरै अवैज्ञानिक हुन्छन् भने तिनीहरूलाई हामीले समय सान्दर्भिक रूपमा घटाउनु पर्ने हुन्छ। जस्तो सत्यमेव जयते जुन सत्ययुगको नारा थियो,
आजको युगमा मोदीले सत्यमेव जयतेलाई कसरी चेन्ज गर्थे त भन्दा स्वयमेव जयते, आफ्नै तिमीले जित्नुपर्छ, तिमीले जित्ने भनेको स्वयं आफूले आफूलाई हो, केही त्यस्ता कुराहरू। अनि हामी प्राय गरेर सत्ययुगको एउटा नारा के थियो, धर्मो रक्षति रक्षितः, जसले धर्मको रक्षा गर्छ भने उसको रक्षा स्वयं धर्मले गर्छ, यो सत्ययुगको नारा थियो। तर आजका दार्शनिकहरू, आजका वैज्ञानिकहरू, विश्लेषकहरू के भन्छन् भन्दा त्यो पहिलेको समय थियो जहाँ धर्मको पछाडि सबै दौड्ने गर्थे। तर त्यसभन्दा पछाडि एउटा यस्तो अवस्था आइदियो महाभारतकालीन समयमा, धर्म नै सबै थोक होइन रहेछ, राजनीति पनि केही रहेछ। राजनीतिको पछाडि लाग्नुपर्छ हामी। सबैजना कहाँ गए? राजनीतितिर गए। तर राजनीतिले पनि यथेष्ट रूपमा सबैको विकास गरेन, भलाइ गरेन, कल्याण गरेन। त्यसभन्दा पछाडि के गरियो? राजनीति पनि सबै थोक होइन रहेछ। पुनः विज्ञानको डेभलप हुँदै हुँदै गयो। विज्ञानको डेभलप हुँदै गइरहेको अवस्थामा सबै प्रविधितिर आकर्षित भइरहेका थिए। विज्ञान पो रहेछ त सबै थोक सुविधा दिने, हर चिज पाउने विज्ञानबाट रहेछ, विज्ञानको पछाडि लाग्नुपर्छ। अब त्यस समयको एउटा मुद्दा विज्ञानतिर के भइरहेको थियो? आकर्षित भइरहेको थियो। अनि विज्ञानले पनि सबै थोक नदिने कुरा अन्त्यमा विश्लेषकहरूले पत्ता लगाए। सारा सुविधाहरू युज गरेर पनि, धन सम्पत्ति युज गरेर पनि आज व्यक्ति दुखी नै छ भने सुख केले दिन्छ? आजको युगमा वैज्ञानिकहरू भन्छन्, दार्शनिकहरू भन्छन्, यदि व्यक्ति सुखी छ आजको युगमा भने केवल त्यो पोजिटिभ थिङ्किङद्वारा, सकारात्मक विचारद्वारा आजको युगमा व्यक्ति सुखी छ। त्यसै कारणले धर्मो रक्षति रक्षितः भन्ने नारा आज वैज्ञानिकहरूले कहाँ ल्याए? सकारात्मक सोचमा आज व्यक्ति खुसी छ। धर्ममा पनि खुसी छैन आजको समयका व्यक्तिहरूलाई। धर्म नै सबै थोक हुन सक्दैन, तर सकारात्मक सोच कसैले राख्छ भने आजको युगमा त्यो व्यक्ति पर्फेक्ट हुन्छ, उसको विकास हुन्छ। त्यसै कारण यस्ता केही त्यस्ता कुराहरू, विशेष कुराहरूलाई हामीले चेन्ज गर्न सक्नुपर्छ समय सान्दर्भिक रूपमा। र सन्यास आश्रम नै सबै थोक हो, वानप्रस्थ नै सबै थोक हो, ब्रह्मचर्य सबै थोक हो भन्ने एउटा मान्यता जुन छ त्यो वास्तवमा गलत मान्यता पनि हो। किनकि शास्त्रले नै भनेको छ, धन्यो गृहस्थाश्रम, चारैवटा आश्रमलाई जन्म दिने, पालन गर्ने नै गृहस्थ भएको हुनाले गृहस्थ आश्रम श्रेष्ठ हो। भागवतले पनि भनेको छ गृहस्थ आश्रमलाई। त्यसै कारण गृहस्थ धर्ममा नि रहेर पनि भजन गर्न सकिन्छ, सबै थोक गर्न सकिन्छ। र आजको युगमा सन्यासी नै बन्नुपर्छ, त्यसै गर्नुपर्छ, वनमै हिँड्नुपर्छ, कमण्डलु नै लिनुपर्छ भन्ने मान्यता आज हामीले छोड्नुपर्छ। यसलाई हामीले अपडेट गरेर नयाँ ढङ्गबाट हामीले सोच्नुपर्छ। सन्यास अनि वानप्रस्थ आश्रमलाई पनि यो मैले व्याख्या गरेँ। पुनः अर्को पोइन्टमा म जाँदैछु। सफलताको सूत्र 17औं अध्यायमा छ, ब्राह्मणस्य हि देहोयं शूद्रकामाय नेष्यते। 17औं अध्यायको श्लोक छ, बडा सुन्दर श्लोक छ। ब्राह्मणस्य हि देहोयं, 42 श्लोक। शूद्रकामाय नेष्यते, कृच्छ्राय तपस्से चेह प्रत्यानन्ता सुखाय च। हामी आज अभिमान गर्छौँ नि, ब्राह्मण हौँ हामी सबैभन्दा ठुला हौँ, हामीलाई सबैले मान्नुपर्छ, हामी गण्यमान्य हौँ भन्ने जुन हाम्रो मान्यता छ, एकपटक यो श्लोक हामीले आफैले आफैलाई घटाएर हेरौँ। जति हामी ब्राह्मण छौँ, ब्राह्मणको शरीर भनेको, ब्राह्मणको जीवन भनेको कस्तो अरे त भन्दा, ब्राह्मणस्य हि अयम देह शूद्रकामाय नेष्यते। सानातिना काम गर्नको लागि, सानातिना सफलताको लागि इष्ट छैन, तपाईँको योग्य छैन यो जीवन। ब्राह्मणको जीवन त सानातिना सफलता पाउनुभयो, सानातिना कर्महरू गरेर आफूलाई अल्झाइराख्नु भएको छ, जसो तसो जीवन धान्नु भएको छ भने न इष्यते, त्यसले मात्रै पुग्दैन तपाईँलाई। भागवतले के भनेको छ? के को लागि हो? कृच्छ्राय तपस्से चेह। कृच्छ्र भनेको अत्यन्तै कष्टकर तपस्याको लागि हो यो ब्राह्मणको जीवन। स्ट्रगलको लागि हो, लाइफ इज स्ट्रगल त भनेको छ नि, तर अझै ब्राह्मणको लाइफ चाहिँ के हो? पूर्ण रूपमा स्ट्रगल हो। कृच्छ्राय तपस्से इह प्रत्यानन्ता सुखाय च। र शरीर छोडिसकेपछि परलोकमा सुख प्राप्तिको निमित्त अत्यन्तै दुष्कर तपस्या गर ब्राह्मण, तपस्या गर, यसैको लागि तिम्रो जीवन हो।
भागवतले यसरी के गरेको छ, शङ्खनाद गरेको छ। तर आज हामी ब्राह्मण भएर सानो एउटा कर्मकाण्डमा कतै अल्झ्यौँ, 2-4 हजार कमायौँ भने नि मैले ब्राह्मणको यो देहलाई धानिरहेको छ भन्ने एउटा अभिमान आउने गर्छ। तर यस वाक्यलाई हामीले यदि अनुकरण गर्ने, हृदयङ्गम गर्ने हो भने केवल यत्तिकै लागि मात्र होइन रहेछ। अर्को जन्ममा पनि मरेर गइसकेपछि चाहिँ अनन्त अमरत्वको प्राप्तिको लागि रहेछ जीवन। यही जीवन हाम्रो धौधौ परिरहेको छ, सफलता नपाएर भने अर्को जीवनको लागि पनि भागवतले हामीलाई इङ्गित गरेको छ भने यो जीवन हाम्रो कति सफल हुनुपर्छ विचार गरौँ हामी। भने ब्राह्मणको शरीर भनेको केवल के हो, स्ट्रगलको लागि हो, तपस्याको लागि हो। तपस्या भन्नेको मतलब वनमा गएर तप गर भनेको होइन। तपाईँको लक्ष्य के हो त्यसको लागि तप हुनु पर्यो। तपाईँको हरदम 18 घन्टा मेहनत गर्नु पर्यो, खट्नु पर्यो, अनि मात्रै गएर म ब्राह्मण हुँ, मैले पढ्नका लागि यसरी लक्ष्यमा म खटिएको छु भन्न सुहाउँछ। त्यसै कारण ब्राह्मणको बारेमा यस श्लोकले व्याख्या गरेको छ। अथवा यहाँ अर्को श्लोक पनि पाइन्छ कि कस्तो प्रकारको तप गर्ने त हामीले भन्दा 18 अध्यायमा बताउँछ। 18औं अध्यायको 4थो श्लोकले भन्छ ब्राह्मणले कसरी तप गर्ने अरे भन्दा ग्रीष्मे तपेत पञ्चाग्निन वर्षा सार साड जले। ग्रीष्म ऋतुमा गर्मीमा तपाईँले अग्निको छेउमा बसेर, अग्निको बिचमा बसेर तपस्या गर्ने, जाडोमा ठन्डा जलको नदीभित्र गएर तप गर्ने, त्यतिसम्मको कष्ट ब्राह्मणले गर्नुपर्छ भन्ने शिक्षा यस श्लोकले हामीलाई यहाँ प्रस्तुत गरेको छ। सान्दर्भिक रूपमा हामीले यसको व्याख्या गर्यौं। अब म अर्को पोइन्टको व्याख्या गर्न गइरहेको छु। यो पोइन्ट एउटा यस्तो गहिरो पोइन्ट हो, साइकोलोजीले अत्यन्तै गहिरोसँग जुन पोइन्टलाई व्याख्या गरेको छ र यदि यस पोइन्टलाई हामीले बुझ्ने हो, जान्ने हो भने कुनै प्रकारको साम्प्रदायिक झगडा कहिल्यै पनि हुँदैन। व्यक्ति व्यक्तिको बिचमा, धर्म धर्मको बिचमा पनि साम्प्रदायिक झगडा कहिल्यै पनि हुँदैन। सम्प्रदायको बिचमा कहिल्यै पनि लडाइँ गर्नु पर्दैन र हामीले कहिल्यै पनि दुःखी हुनु पर्दैन यदि यो भागवतको सिद्धान्तलाई हामीले सम्झिन सक्यौँ भने। यो दूरदृष्टिवादी जुन सिद्धान्त छ, भगवान श्री कृष्णले जुन उद्धवलाई सम्झाइराख्नु भएको छ, यो सिद्धान्त जसमाथि म व्याख्या गर्न गइरहेको छु, यस सिद्धान्तलाई यदि हामीले सम्झिन सक्यौँ भने जीवनमा कहिल्यै दुःखी हुनु पर्दैन र कसैसँग हाम्रो लडाइँ पनि हुँदैन। बडा मार्मिक यो प्रसङ्ग म व्याख्या गर्न गइरहेको छु, अत्यन्तै ध्यान दिएर सुन्नु होला। यो सिद्धान्त जुन छ 22औं अध्यायको तत्त्वहरूमाथि, सांख्य दर्शनमाथि रिलेटेड छ यो सिद्धान्त। उद्धवजीले 22औं अध्यायको सुरुमा प्रश्न गर्नुभएको छ, कृष्ण तत्त्वहरूको बारेमा कुनै तत्त्ववेत्ताले बताउँछन् तत्त्वहरू 28 वटा छन्, कसैले बताउँछ 26 वटा छन्, कसैले 25 वटा बताउँछ, कसैले 7 वटा बताउँछ, कसैले 8 वटा बताउँछ, कसैले 5 वटा बताउँछ, कसैले एउटा बताउँछ। वास्तवमा के हो कृष्ण, यति धेरै मतभेद आखिर किन? वास्तविक कुरो चाहिँ के हो, सत्य चाहिँ के हो, रियालिटी चाहिँ के हो? उद्धवजीले सुन्दर प्रश्न गर्नुभएको छ। यस प्रश्नको उत्तरमा बडा गहिरो दर्शन छ, अत्यन्तै गहिरो दर्शन। एउटा साइकोलोजीको बडा सुन्दर दर्शन हो। हामीले जीवनमा यसलाई पालना गर्न यदि सक्यौँ भने। भगवान श्री कृष्णले कस्तो जवाब उद्धवलाई दिनुभयो भन्दा, हे उद्धव, तिमीले जुन सङ्ख्याको कुरा गर्यौ, सर्वप्रथम त तिमीले बुझ 28, 27, 26, 25, 8, 7 कसरी भएको भन्दा संसारमा अनेक मत मतान्तरहरू छन्। कोही छन् द्वैतवादीहरू, कोही छन् अद्वैतवादीहरू, कोही छन् विशिष्ट द्वैतवादीहरू, कोही छन् द्वैतवादीहरू। अनेक अनेक मतावलम्बीहरूको अनेक अनेक मतहरू संसारमा छन्। कसैले प्रकृतिलाई मान्ने, कसैले पुरुषलाई मान्ने, कसैले जीवात्मा र परमात्मा दुवैलाई मान्ने। यसै कारणले गर्दाखेरि यस प्रकारको भेद हुन गएको हो। तर एउटा कुरा याद राख उद्धव, यो उनीहरूको आफ्नो आफ्नो मत हो र सबै मत सही छन्, कोही पनि गलत छैनन्। यहाँ जसले जुन जुन मत प्रकट गरेका हुन्, जस्तो 28 वटा तत्त्व छन् भन्छन् कसैले, किन भन्दा 25 तत्त्वलाई त मान्छन् नि उनीहरू र अरू 3टा
गुणलाई पनि मान्छन् उनीहरू, सत्व रजतम। त्यसै कारण 28 तत्त्व छ भन्छन् उनीहरू। कसैले 26 तत्त्व मान्छन्। 26 तत्त्व किन मान्छन् भन्दा जीवात्मा र परमात्मालाई अलग अलग लिन्छन्, त्यसै कारण 26 तत्त्व। कसैले ईश्वरलाई मात्रै मान्छ, परमात्मालाई मात्रै, उसको दृष्टिमा 25 तत्त्व। कसैले 8वटा तत्त्वलाई मान्छ, पञ्चमहाभूत अनि 3वटा गुणलाई। कसैले 6वटालाई पनि मान्छ, पञ्चमहाभूत, एउटा ईश्वर। कसैले एउटै मात्रै तत्त्वलाई पनि मान्छ, ब्रह्मको अलावा अरू केही पनि छैन संसारमा। त्यसै कारण यस्ता मतहरू छन्, तर सबै सही हुन् उद्धव। तिमीले यसको चक्करमा कहिल्यै पनि नलाग, कुन चाहिँ सही होला भनेर, सबै सही छन्। सम्झिनु होला, अत्यन्तै भास्ट पनि छ यो दर्शन। कृष्णले के भन्नुभयो, तिमी यसको गुणन भागामा कहिल्यै पनि नलाग। यसको सपोर्टमा, यसको विरोधमा यदि तिमी लाग्यौ भने वास्तविक तत्त्वबाट तिमी चुक्न पुग्छौ। यी विभिन्न मतान्तरहरूले के सिद्ध गर्न खोजिरहेका छन् भन्दा, सिद्ध गर्नु उनीहरूको उद्देश्य त ईश्वर हो नि, म हो नि। त्यसै कारण मलाई सोच, एउटै मात्रै उद्देश्य लक्ष्य ममा केन्द्रित गर। तिमीले संख्याको चक्करमा यदि तिमीले लाग्यौ भने जहिले दुःखी नै हुनुपर्छ तिमी। सबैको सही छ, जसले जुन जुन मत भनिरहेका छन् सबै आफ्नो आफ्नो ठाउँमा सही छन्। आफ्नो ठाउँमा उभिएर हेरिरहेका छन् उनीहरूले। यथा दृष्टि तथा सृष्टि, जसको जस्तो विचार छ सबैको सही विचार छ। त्यसै कारण तिमीले गुणन भागमा तिमी कहिल्यै पनि नलाग, के चिज सही हो भन्ने कुरा। यति भनिरहँदा पनि तपाईँहरूले बुझिराख्नु भएको छैन सायद। हामी एउटा पिक्चरको उदाहरणद्वारा सम्झाउँछौँ। एउटा यहाँ पिक्चर हामीले स्क्रिन सेयर गरिरहेका छौँ सबैजनाले। यो पिक्चरलाई हेर्नु होला। यो पिक्चरले यो दर्शनलाई खुलस्तसँग व्याख्या गर्छ। बडा ध्यान दिएर हेर्नु होला यो पिक्चर। दुईवटा मान्छेहरू छन्, एउटा दाहिनेपट्टि छ, अर्को देब्रेतिर छ। दाहिनेपट्टि बस्ने व्यक्तिले देखाइरहेको छ ती पिक्चरहरू चाहे काठ होस् चाहे जे होस्, उसले देखाइरहेको छ औँलाले। हेर्नुहोस् के भन्छ हो भन्दा, यहाँ 3वटा छन्, यहाँ 3वटा काठहरू राखिएको छ, उसले देखाइरहेको छ। अब यतापट्टि जो देब्रेतिरको व्यक्ति छ उसले देखाइरहेको छ कहाँ 3वटा हो र, यो त 4वटा छन् नि। यहाँ राम्ररी हेर्नुहोस् त, त्यहाँ कतिवटा पिक्चर छन्। एकातिरबाट हेर्ने हो भने 4वटा पिक्चरहरू छन्, 4वटा काठहरू छन्। तर अर्कातिर हेर्ने भने प्रष्टसँग हामीले 3वटा मात्रै देखिरहेका छौँ। अब यी दुई व्यक्तिको बिचमा यहाँ द्वन्द्व हुन्छ। एउटाले भन्छ मैले प्रष्ट देखिरहेको छु नि मेरो आँखाले, यहाँ त पिक्चर त 3वटा मात्रै छ। अर्काले भन्छ कहाँ 3वटा, मैले देखिरहेको छु, तैँले झुट बोल्दा हुन्छ, यहाँ त 4वटा छ। दुवैको बिचमा द्वन्द्व हुन्छ, झगडा हुन्छ। यस पिक्चरको पछाडि साह्रै ठुलो गहन दर्शन छ। यस पिक्चरको पछाडि अत्यन्तै ठुलो एउटा मनोविज्ञान छ। यो मनोविज्ञानलाई हामीले जीवनमा उतार्न, हृदयङ्गम गर्न सकेको अवस्थामा झगडा गर्नै पर्दैन हामीले कोहीसँग पनि। संसारमा आजसम्म जति पनि झगडाहरू भए, एउटा देश र अर्काको देशको बिचमा, धर्मको बिचमा, सम्प्रदायको बिचमा, त्यो झगडा कहिल्यै पनि हुँदैन। अब म तपाईँहरूलाई प्रश्न बनाउँदैछु, यो आखिर किन यस्तो हुन गयो भन्दा, यथा दृष्टि तथा सृष्टि। हामीले भित्र जस्तो हाम्रो दृष्टि छ, हामीले सृष्टि पनि त्यसरी नै देखिरहेका हुन्छौँ। हामीले एक रूपमा देखिरहेका हुन्छौँ कुनै घटनालाई भने त्यही घटनालाई अरू व्यक्तिले दोस्रो रूपमा देखिरहेको हुन्छ। भरे झगडा गरे के होइदिन्छ त भन्दा, यस्तो हो भनेर हामी त्यसलाई परिभाषित गर्न चाहन्छौँ। उसले देखेको अर्कै हुन्छ यथार्थ, उसले भन्छ यस्तो। दुवैको बिचमा झगडा हुन्छ। मानौ एकछिनको लागि संसारमा आज हिन्दूहरूको बिचमा, मुस्लिम अनि क्रिस्चियनहरूको बिचमा के भइरहेको छ, झगडा भइरहेको छ। किन? हिन्दूले भन्छ ईश्वर भन्ने तत्त्व त कृष्ण हो, राम हो, शिव हो। तर मुसलमानले त्यसलाई स्वीकार गर्न तयारै हुँदैन। मुसलमानले भन्छ अल्लाह हो नि ईश्वर त। अब यस बिचमा दुवै धर्मावलम्बीहरूको बिचमा युद्ध हुन्छ।
क्रिस्चियनले भन्छ जिसस क्राइस्ट हो ईश्वर त, तर हिन्दूले भन्छ जिसस छैन, जिससको के सत्ता छ। जिसस त कृष्णलाई पनि मान्नेवाला थिए, भलै त्यो सत्य कुरा होला। कृष्णलाई मान्थे जिससले कुनै समयमा, कृष्णलाई पनि ईश्वर मान्थे, ईश्वरको सत्ताको रूपमा स्वीकार गरेको कथा छ। तथापि एकपटक यो गहन दर्शनलाई हृदयङ्गम गर्नुहोस्। हिन्दूले कृष्णलाई ईश्वर देखिरहेको छ, क्रिस्चियनले जिससलाई ईश्वर देखिरहेको छ। हिन्दू भन्छ त गलत छस्, क्रिस्चियन भन्छ हिन्दूलाई त गलत छस् नि, म त सहीमा छु। तर गलत को छ, को सही छ? एकपटक विचार गरेर हेर्नुहोस् त, दुवैजना सही छन् आफ्नो आफ्नो स्थानमा। उसको स्थानमा बसेर हेर्ने हो भने ऊ पनि सही छ, उसलाई पूर्ण विश्वास छ जिसस क्राइस्ट नै के हुन्, ईश्वर हुन्। यता हिन्दूको जुन भक्त छ उसलाई पूर्ण विश्वास छ मेरो ईश्वर नै कृष्ण नै सत्य हो। तर दुवैले के गर्छन् भन्दा नेपाली एउटा उखान छ, मेरो गुरुको 12 टक्का। यो लागु हुन्छ, दुवैमा घटित हुन्छ र दुवैजनाको बिचमा गएर घमासान युद्ध हुन्छ। विश्वमा आजसम्म भएको पनि यही नै हो। मुसलमानले पनि त्यही हो, हिन्दूको ईश्वरलाई ऊ मान्न तयार छैन, किनकि उसले आफ्नो सत्ताबाट प्रष्ट रूपमा मानिरहेको छ, देखिरहेको छ अल्लाह नै मेरो ईश्वर हो। उसलाई भित्रैदेखि विश्वास छ, तर उसको कुरा न त क्रिस्चियनले मान्छ, न कसले मान्छ, न हिन्दूले मान्छ। यस प्रकारको एउटा विडम्बना संसारको हर क्षेत्रमा घट्ने गर्छ। यस अवस्थामा के गर्ने विवेकशील पुरुषले? भागवतको यही सिद्धान्तले, यही दूरदृष्टि सिद्धान्तले जुन कृष्णले तत्त्वको बारेमा यहाँ विवेचना गर्नुभएको छ, कृष्णले यसै प्रसङ्ग मार्फत हामीलाई सम्झाउने प्रयास गर्नुभएको छ। हामीमा यदि विवेक छ भने हामीले बुझ्न सक्छौँ यस कहानीलाई। यस्तो अवस्थामा हामीले के गर्ने? मानौ तपाईँ हिन्दू हुनुहुन्छ, तपाईँको ईश्वर कृष्ण हो भने तपाईँले आफ्नो माइन्डमा विवेक भर्नुहोस् त्यस समय कि तपाईँ एकछिनको लागि क्रिस्चियन बनिदिनुहोस् र क्रिस्चियन बनेर उसको सतहबाट तपाईँ हेरिदिनुहोस् त। उसको सतहबाट हेर्नु हो भने उसले पनि त पूर्ण रूपमा जिससलाई मानिरहेको छ, होइन र? होला जिससको सत्ता नहोला, कृष्णलाई मान्थे उनले पनि ईश्वर। तथापि हिन्दूको के छ मत? जिसस क्राइस्ट ईश्वरै होइनन्। अब हिन्दू शास्त्रले नै भनेको छ एउटा गुरुलाई पनि भगवानको उपाधि दिन सकिन्छ, गुरु र ब्रह्मा, गुरु र विष्णु, गुरुदेव महेश्वर। मानव जिसस एउटा गुरु स्वरूप त थिए नि क्रिस्चियनको लागि। अब गुरु स्वरूप थिए भने ती गुरु स्वरूप भएका जिससलाई ईश्वर मानिरहेको छ त के बिग्रियो यसमा? हिन्दूले एउटा खुल्ला दिलले स्वीकार गर्नुपर्ने होइन? अनि क्रिस्चियन पनि कहाँ कमी छ र? कृष्ण भनेको, राम भनेको त शैतान हो, त्यो कहाँ ईश्वर हो? उस स्वीकार्न त्यहाँ तत्पर नै छैन हो। मुसलमान पनि त्यस्तै हो, झगडा छ आपसमा, द्वन्द्व छ, टकराव छ, दिनै पछि झगडा चल्ने गर्छ। यस अवस्थामा हामीले के गर्ने? अब हाम्रो दूरदृष्टि के हो, कर्तव्य के हो भन्दा कृष्णले सम्झाए चाहिँ असलियत के हो त्यसमा तिमी नजाऊ, तर सबैको स्थानबाट, सबैको सतहबाट तिमी सोच। यदि सोच्यौ भने सबै कुरा सत्य पाउँछौ तिमीले। तिमी एकछिनको लागि क्रिस्चियनको सतहबाट सोचिदेऊ, तिमीले जिससलाई ईश्वर पाउँछौ। तिमीले मुसलमानको सतहबाट सोचिदेऊ, तिमीले त्यहाँ तिमीले अल्लाहलाई ईश्वरको रूपमा पाउँछौ। र हिन्दूको सतहबाट सोचिदेऊ कृष्ण नै परमात्मा हुन्छन्। तिमी दुःखी हुनु पर्दैन, तिमीले विरोध नै गर्नु छैन, बास विरोध गर्नु पर्दैन। तिमीले प्रयोग गर, विवेकको प्रयोग गर, बुद्धिको प्रयोग गर। र विवेकको यस समय यदि कसैले पनि प्रयोग गर्छ भने यस्ता सिद्धान्तहरूमा हामी जीवनमा कहिल्यै पनि अड्किनु पर्दैन, दुःखी हुनु पर्दैन। आजसम्म भएको पनि यही हो। सम्प्रदायकै झगडा तपाईँ हेर्नुहोस् एकछिनको लागि, कोही वैष्णव छ, कोही गणपत्य छ, कोही शैवी छ। शैव अनि वैष्णवहरूको बिचमा द्वन्द्व छ आज पनि। वैष्णवले भन्छ विष्णु ठुलो, अनि शैवीहरूले भन्छन् कहाँ विष्णु ठुलो, ठुलो त शिव हो। टकराव छ, झगडा छ। किन? शास्त्र पढेको छ व्यक्तिले, भागवत पढेको छ, तर कृष्णले दिएको यो रहस्यलाई हृदयङ्गम गरेकै छैन। त्यसै कारण द्वन्द्व छ आज, देख्नु भएको छ नि। विद्वानहरूको बिचमा, सम्प्रदायको बिचमा झगडा छ।
सम्प्रदायको बीचमा मर्न तयार छौ, आफ्नै ईश्वरलाई ईश्वर भनिदिनु पर्छ अरूले, यो सोच छ। चाहे ती वैष्णवका ठुला ठुला गुरुहरूको सवालमा हेरौँ हामी, चाहे शैवीहरूको सवालमा हेरौँ, चाहे अन्य मत अवलम्बीहरूमा हेरौँ, तर उसले आफ्नै सिद्ध गर्नै पर्ने हुन्छ। मेरै गुरुको 12% अरूको सतहबाट ऊ हेर्न तयारै छैन। यस्तो यथार्थ छ। कृष्णले यस अवस्थामा उद्धवलाई दिएको यो सांख्यको गुण उपदेश यदि हामीले हृदयङ्गम गरेको थियो भने यसरी कहिल्यै पनि झगडामा उत्रिनु पर्ने थिएन हामीले। मान्नुहोस्, एउटा पहाडको डाँडोमा कोही चुचुरामा बसेको छ, एउटा तल बसेको छ खेतमा। त्यो खेतमा बस्ने भनिरहेको छ, यो पहाडमा म उकालो देखिरहेको छु, उकालो छ यहाँ। अनि माथि चुचुरामा बस्ने व्यक्ति के भन्छ, होइन यो त ओह्रालो हो, कहाँ उकालो हो। हेर्नुहोस् त कति हास्यास्पद छ कुरा। जो चुचुरामा बसेको छ उसले भन्छ यो ओह्रालो हो, ऊ आफ्नो ठाउँमा सही छ नि। अनि त्यो ओह्रालोमा बसेकोले, तल बसेकोले भन्छ यो त उकालो छ यहाँ त, उसको पनि सही हो। तर दुवैको बिचमा झगडा चल्छ। त्यो ओह्रालोमा बस्नेले यदि उकालोमा बस्नेको सतहमा बसेर सोचिदिने हो भने, त्यो उकालोमा बस्नेले ओह्रालोमा बसेको सतहबाट सोचिदिने हो भने यो झगडा कहिल्यै पनि हुने थिएन। यसरी नै विभिन्न धर्मावलम्बीहरूले यही सतहमा अरूको सतहमा रहेर यदि सोचिदिने हो, न्युट्रालिटीमा रहेर, तटस्थतामा रहेर यदि सोचिदिने हो भने यो संसारको झगडा, यो सम्प्रदायको झगडा, यो धर्मको झगडा कहिल्यै पनि हुने थिएन। चाहे देश देशमा नि हामी हेरौँ, एउटा देशको एउटा मत छ, अर्को देशको अर्को मत छ। अरूको स्थानमा उभिएर यदि हेर्ने विवेक यदि हाम्रो मस्तिष्कमा जन्मिएको थियो भने त्यो विवेकले कहिल्यै पनि झगडा गर्न हामीलाई दिने थिएन। त्यसै कारण यो अत्यन्तै गूढ प्रसङ्ग आज हामीले पढेका छौँ। यसलाई हामीले बुझ्यौन भने हामीले भागवतलाई बुझ्यौन, यसलाई बुझ्यौन भने हामीले एकादश स्कन्धलाई बुझ्यौन, यसलाई यदि बुझ्यौन हामीले भने कृष्णको उपदेशलाई कदापि बुझ्यौन। हामीले अरूको सतहबाट हेर्ने प्रयास गर्नुपर्छ, विवेकको प्रयोग गर्नुपर्छ। तर यस विवेकलाई पनि थोरै भाष्ट छ यो दर्शन। मैले सुरुमा पनि भनेको छु, हर स्थानमा तपाईँले लगाउन पाउनु हुँदैन यसलाई। फेरि कुनै ठाउँ अपराध भइरहेको छ, कसैले तपाईँको आँखाको अगाडि चोरी गरिरहेको छ भने त्यो चोरी गरिरहेको अवस्थामा त्यो चोरको दृष्टिबाट हेरिदिनु भने भलै ऊ गरिब होला, बिचरा चोर होस्, उसलाई पनि असर परेको छ, उसले चोर्दा के भयो, उसको सतहबाट हेरिदिनु भयो भने त्यहाँ फेरि गडबड छ कुरा। यस दर्शनलाई पनि सीमित स्थानमा राख्नुपर्छ, हामीले सीमित स्थानमा लागू गराउनुपर्छ। र अतिवादमा छैन यो दर्शन, ठिक्क मिलाएर बुझ्ने दर्शन हो। तर अत्यन्तै गहनतम दर्शन हो यो, कृष्णले उद्धवजीलाई दिएको दर्शन। हामीले पिक्चर सहित यसलाई थोरै विवेचना गऱ्यौँ, थोरै केलायौँ, यहाँहरू सबैले बुझ्नुभयो होला हामी आशा गर्छौँ। र अर्को पोइन्टमा म जान्छु, आजको अन्तिम पोइन्ट छ यदुकुलको संहारको पोइन्ट। यदुकुल संहारको जुन पोइन्ट छ, यस पोइन्टमा एउटा दर्शन छ। कस्तो दर्शन भन्दा महान पुरुषहरूको दूरदृष्टि र सामान्य पुरुषहरूको अदूरदृष्टिको दर्शन छ। यस दर्शनमा भगवान श्री कृष्ण जति बेला यदुवंशीहरूलाई श्राप परेको थियो, यदुवंशीहरूलाई श्राप परेको समयमा पहिले म सम्झाउँछु कि यो घटनालाई, कुनै पनि ठुलो ठुलो विपत्ति आइपर्दा जीवनमा महान पुरुषहरूले चाहिँ त्यो विघ्न आइपर्दा टाढाको सोध्छन्, अरे पछि गएर के हुन्छ त, यसको परिणाम के हो। तर छोटा मोटा हामी जस्ता सामान्य पुरुषले के सोध्छन्, त्यसै घटनालाई मात्रै हेर्छन्, पछाडिको केही पनि हेर्दैनन्। तर महान पुरुषले के हेर्छन्, पछाडिको कुरा हेर्छन्। जब यदुवंशीहरूलाई श्राप परेको थियो, श्राप पर्नुमा चाहे त्यो ऋषिहरूको अपमान गरेर दुर्वासा निमित्त थियो होला, अथवा गान्धारीले श्राप दिएर गान्धारी निमित्त थिएन होला, अथवा अष्टावक्रको पनि कथा आउँछ श्रापमा, उनी निमित्त थिए, चाहे जे होस्। तर श्राप पर्दाखेरि हेर्नुहोस् दृष्टि, कृष्णको दृष्टि र सामान्य यदुवंशीहरूको दृष्टि। यदुवंशीहरूले के गरे, यदुवंशीहरू डराए, अब श्राप पर्यो, अब मरिने भइयो, अब के गर्ने। त्यो मुसललाई पिसे, कसैले लगेर नदीमा बगाइदिए, कसैले बच्ने प्रयत्न गरे, कसैले कसैलाई भन्नु हुँदैन, भित्रभित्र लुकाउनु पर्छ। यसरी आत्तीय यदुवंशीहरू त्यो समस्यालाई देखेर, तर त्यो समस्यामा दूरदृष्टि भएका कृष्णले, कृष्ण जस्ता महान पुरुषले के देख्नुभयो, श्राप पर्नु त राम्रो कुरा, उहाँले पछाडिको कुरा हेर्नुभयो,
यदि श्राप पर्ने थिएन भने मेरो यदुवंश जुन यदुवंशलाई जित्न आज देवता पनि सक्दैनन्। मैले पृथ्वीको तमाम भारलाई त उतारेर राक्षसता मारेँ, तर भोलि गएर मेरो यही यदुवंश नै के हुन्थ्यो, कण्टक हुन्थ्यो, पृथ्वीको भार बन्थ्यो। यसैको कारण मेरा प्रजाहरू त्राही त्राही हुने गर्थे। त्यसै कारण जे भएको छ राम्रो भएको छ। कृष्णले के लिनुभयो, दूरदृष्टिको त्यो क्षमता लिनुभयो, सोच लिनुभयो र कृष्ण के हुनुभयो, सुखी हुनुभयो। अन्तिम अवस्थामा पनि सबै झगडा गरिरहेका थिए, त्यस घटनालाई पनि कृष्णले हेर्नुभयो। होनेहार दैव नटार उनीहरू मर्न चाहिरहेका छन्, भार पनि उत्रिने म छोडिदिन्छु। उहाँ चाहिँ के गर्नुभयो, उनीहरू मैरेक मदिरा पिएर चाहिँ के गरिरहेका थिए त भन्दा लडिरहेका थिए, आपसमा झगडा गरिरहेका थिए। कृष्ण मुसु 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 गरेर हाँसिराख्नु भएको थियो। त्यसै कारण महान पुरुषहरूले पछाडिको कुरा हेरेर उनीहरू सुखी हुने गर्छन्। तर अरू पुरुषहरू जस्तो महाभारतको एउटा घटना आउँछ, युद्धको क्रममा जब घटोत्कच मर्छन्, कर्णको ब्रह्मास्त्र लागेर भीम इत्यादि पाण्डवहरू रुन लाग्छन्। त्यस समय हाम्रो घटोत्कच मर्यो, अब युद्ध हामीले हार्ने भयौँ, के गर्नु भनेर रुन लाग्छन्। तर कृष्ण हाँस्नुहुन्छ त्यस समय। भीमसेनले सोध्छन्, कृष्ण तिमी किन हाँसिरहेका छौ, हाम्रो घटोत्कच जस्तो आज बलवान मरेको छ। कृष्णले भन्नु, मैले परिणाम हेरिरहेको छु युद्ध, किनकि कर्णसँग त एउटा ब्रह्मास्त्र थियो, त्यो एउटा ब्रह्मास्त्र अब प्रयोग भइसकेको छ। यसको मतलब हो कि हाम्रो युद्ध अब सुनिश्चित विजय भएको छ, हामी जित्छौँ, अब फिक्स भएको छ। त्यसै कारण म आज हाँसिरहेको छु। हेर्नुहोस्, दूरदृष्टि। महान पुरुषहरूले पछिको घटना हेर्छन् अनि सुखी हुन्छन् उनीहरू। तर क्षुद्र व्यक्तिहरू, असफल हुने व्यक्ति तत्कालको प्रतिक्रिया हेर्छ र ऊ दुःखी हुन्छ। यदुवंशको संहारको घटनामा पनि कृष्ण सुखी हुनुभयो, कृष्ण हाँस्नुभयो। यो संहारलाई देखेर अरू सबैजना अत्यन्तै रोए, दुःखी भए, पीडित भए, डिप्रेसनमा गए। यो दर्शन हामीले यदुकुलको संहारबाट प्राप्त गर्न सक्छौँ। र आजलाई मैले यति नै व्याख्या गरेँ।